Dityant Movies Creation Private Limited. कति टाढा रहेछ, आइपुग्ने बेला भएन? आइपुग्यो हजुर, हाम्रो घर पनि आइपुग्यो। अब पैसा र पैसा सम्झेली त सहरमा बस्यो, अब पैसा पनि सक्यो, पैसा पनि सक्यो, सहरमा त फर्क्यो। तर गाउँले कुरो पो काट्ने हुन् कि के गर्ने होला हजुर? हामी गाउँलेको कुरा छोड्दैनौँ, कुरा काट्ने काट्यो भने मुख सुन्न सकिन्न, त्यो जे केही नभए पनि कुरा काटिहाल्छन्। तर बरु तिम्रो घरतिर पो छिर्न दिनुहुन् कि? यस्तो टेन्सन हजुरले गर्नै पर्दैन, आमा बुढाबुढी हुन्, आमालाई मजाले फकाइहाल्छु। त्यो बुहारी विधुवा बुहारी हो, भाइ पनि छैन, मजाले त्यो बुहारीलाई जसो गरे पनि हुन्छ के? ए त्यसको केही अधिकार छैन। ए ल ल ल हजुरले टेन्सन लिनै पर्दैन त्यस्तो कुराको, मजाले आएछु न म, कस्तो मजाले हजुरलाई कस्तो मजाले राख्छु घरमा। ल ल होइन, यता हो कि हजुर, खै उता जान लागेको। ल ल सुन न, भोलि पर्सि तिम्रो आमाको मन चाहिँ त्यो विधवा बुहारी छोरीतिर फर्क्यो भने त फेरि सम्पत्ति सबै उनीहरूलाई पास गरेर दिएलन्, अनि हामीले सबै कुरा सम्पत्ति पनि सकिहाल्यौँ सहरमा बसेर, भोलि हामी घरमा घाटको भइहाल्यो नि फेरि। त्यो कुराको टेन्सन लिनै पर्दैन हजुरले के, आमा कस्तो हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ, आमाले मलाई कति माया गरे छोरी हो के, त्यही थाहा पाएर म सहरबाट फर्किनु परेको, त्यही भएर हो। बुहारीलाई, बुहारीको कुनै अधिकार छैन, बुहारीले सक्दा नै सक्दिनँ, त्यसको अधिकार पुग्दा पनि पुग्दैन, किनकि भाइ सालैमा बितिहाल्यो, पहिल्यै बितिहाल्यो भाइ त, होइन त्यसलाई केही थाहा छैन। आमाले, आमालाई त्यसले रिजाउनु पनि सकेकी छैन क्या, खासै गर्ने हो भने। अनि त्यो सम्पत्ति घर जग्गा भएको मात्रै हो कि अन्त पनि छ? होइन नि, यहाँ कति छ, यो पुरानो घर देखाएला हजुरले, पारिपट्टि हाम्रो कत्रो प्लटिङ छ, त्यो बेच्ने भने 1 करोडको जग्गा छ। होइन होइन, बाटो नि अलिक साँगुरो छ, साँगुरो साँगुरो छ, गाउँ यस्तै हो हजुर, सहरको जस्तो कहाँ हुन्छ त यहाँ। त्यही त, अनि अरू त्यो जग्गा पारिपट्टि भन्ने अरू खेत पनि छ? कहाँ पारिपट्टि, कत्रो प्लटिङ छ हजुरलाई के थाहा छ, आज दिउँसो मजाले हेर्न जाउँला क्या, घुम्नु पनि हुन्छ, हेरौँला। त्यो बेच्ने हो भने त हजुर 1 करोडको जग्गा छ, मजाले आमालाई फकाउँला, त्यो बुहारीलाई लटर पटर पारौँला, हामी 1 करोडको जग्गाले बेचेर अनि हेर मजाले सहरमा अर्को घर बढाएर बस्ने क्या हजुर। ल ल, यो काम त छिटो गर्नु परिहाल्यो, म तयार चाँडै छिट्टै तयार गर्छु। हजुरले टेन्सन गर्नै पर्दैन, त्यो मलाई साक्षी हजुरले दिनुपर्छ है, फेरि भरपूर्ण साथ दिइहाल्छु नि म, तिमीलाई टेन्सन लिनै पर्दैन नि, तिम्रो लागि म छैन छुइनँ, तिम्रो लागि भनेर अहिलेसम्म यत्रो पछि पछि हिँडिरहेको छु। घरि नि किन यस्तो कहाँ कहाँ फाल्छौ त नि बाबा, कति गरेर किनिदिएको के हो कि हो, तिमी मम्मीको टाउको खान्छौ, बिहान बिहान यो काँचो चाउचो के खाने, म पकाइदिन्छु नि बाबा, उमालेर खाऊ न हुन्न, किन यस्तो जित गरेको, म पकाइदिन्छु अनि पकाएर खाउनु, यस्तो जित गर्छु यो छैले, आफ्नो टाउको दुखेर केही गर्नु भएको छैन, ल खा के गर्ने, अब यो के हो हाल अनि थाहा छ। बिहान बिहानै पौवाले पुरा खाँदै चाउचाउ खान थालेछन्, यसका आमा छोरी भएर सेतो लुगा लगाएर घर अगाडि बसेर अलछिने अलछिन जगाएर खाना चिर्न परिहाल्यो, होइन एउटा कोदाको रोटी हालेर दिएको भए पनि हुन्थ्यो, चाउचाउ किनेर ल्याउने त पैसा हुँदो रहेछ। होइन, चाउचाउ खान साह्रै रहर गरे, त्यही भएर हो आमा, अब मलाई टाउको दुखेर सकेको छैन, अब रुगा लागेर त्यस्तै भा, छोरी नि सताउँछे, जात्रै सताउँछे, किन सताउँदैन कि, पैसा खुसु खुसु ल्याएर खुवाउने छँदैछ, छोरो विदेशमा लास भएर मरिहाल्यो, पहिला पहिला कमाएका सबै जिलीबुठी पारियो होला। ओ चाउचाउ घरमा भयो, अहिले खाने चिनी छैन, एउटा कोदाको रोटो हालेर दिएको भए पनि हुँदो, कोदाको रोटो नि दिनदिनै कति खाओस् त, एक दिन होइन दुई दिन होइन, बिहानै कोदा रोटो दिउँसै कोदा रोटो, कहिले काहीँ त यसलाई नि मुख फेर्नु मन लाग्छ होला नि आमा, जब 20 रुपियाँको चाउचाउमा नि किन यस्तो गर्नुहुन्छ, हुन दिनु भयो अब के गर्ने, हुन दिनु भयो, अन्त कुरा बनाउन जानिहाल्या थिएस, अनि के को अय्या र आथा हो त, घरको काम सबै भ्याइयो, कि त्यही छोरीलाई स्याहार गर्दै ठिक छ, गरेको अरे अब आँगन बढार्न बाँकी हो, अरू त गरे, अय्या भन्यो आथा भन्यो, कतातिर के हो कुनि, केही गर्नु पर्दैन, अय्या आथा मेरो कोही खाए भन, छोरो हो त खाइस खाइस, अब यस्तै अलछिन जगाएर मलाई पनि खानु होस् कि, के थाहा घरमा अलछिन जगाउन आँखी रहेछ, छोरालाई विदेशमा लास बनाइहाले, तन आउँदासम्म त्यत्रो पाले ताले हुर्काए विदेश कमाउन जान्छु भने त भित्रेपछि मेरो छोरो टोकिस, अब मलाई टोक आनन्द हुन्छ, घाँस काट्न जानुपर्छ कि यही अहिले
होइन दिउँसो जान्छु नि आमा अब यत्रोको घाँस काटेर ल्याएपछि सन्च हुन्छ यहाँ घर बसेर खेचेर खाएपछि हो सन्च नभएको कस्तो गर्नुहुन्छ के आमा म बिहानै गन्ज जानु भन्दा अलि बारमा जान्छु नि टाउको दुखेर ढोका पनि खुलै छ आमा पनि उठ्नु न होइन आमा कहाँ जानुभयो अनि कहाँ गएको हजुर ल खबरै नगरिकन आइसेस् त ल कति फोन गरेको आमा फोन पटक्कै उठाउनु भएन तपाईँले के गरेको फोन साथमा थिएन तपाईँको है कता थियो शुद्धि पनि पाउँदी त पिरै पिर्छ मनमा एउटा भएको छोरो विदेशमा गएको बागसमा फर्किनु पर्यो मन शुद्धि ठाउँमा छैन बा मेरो त पिर नगर्नु आमा हामी आइहाल्यौँ नि अब सबै हामी समेट्छौँ केही पिर गर्नु पर्दैन त्यस्तै भयो अब भाइलाई त्यस्तो होला भन्ने हामी सोचेको थिएनौँ अलिक गर्मी भयो पाउँदिनँ एउटा गऱ्यो भने अर्को काम गर्छु के छ आफ्नो मन र आफ्नो पिर अब कसले बुझ्छ र अनि कस्तो छ बुहारीले कस्तो गरेकी छन् त आमा घरमा अब के गर्ने र बुहारी छोरो त्यस्तो भइगयो जिन्दगी नै सकियो नि मेरो त हामी छौँ हामी आइसक्यौँ सहरबाट धापेर आइसक्यौँ आमालाई टेन्सन भयो होला भनेर सानामा पनि आमाले कति माया गरेको मान्छे म अहिले पनि भाइ त्यस्तो भयो अब को छ र आमालाई भनेर म आइसक्यौँ अब पिर नगर्नु सब हामी छौँ आउन त आई छोरी राम्रै भयो अनि उहाँ को हो त उहाँ जुवाई साहब खै तेरो पनि के हो के हो कहिले के केही बुझ्न सक्दिनँ म त आमा टेन्सनै नलिनु हाकिम साहेब बल्ल मैले साह्रै मनमा मिल्ने मान्छे पाएको छु मैले साह्रै राम्रो जोडा भेटाएको छु आमा अब कहिले त्यस्तो हुँदैन उहाँले त त्यस्तो भाइलाई त्यस्तो भएको रहेछ जाउँ आमालाई सम्झाउँ भनेर उहाँले लिएर आउनुभएको अहिले हजुरले के टेन्सन गरेको उहाँ जस्तो मान्छे अरू थियो त तेरो जिन्दगीमा पनि सधैँ राम्रा मान्छे त आउने एउटा घर जम गतिलो हुन सके होइन आमा हेर्दै जानु अब कस्तो हुनुहुन्छ उहाँ अब थाहा पाउनुहुन्छ अनि ल यो कुरा छोड्दिनँ केही पिर गर्नु पर्दैन मैले एकदम राम्रो सोचेर गरेको छु अनि बुहारी खोइ त कहाँ गइन बुहारीको व्यवहार कस्तो छ हजुरलाई कस्तो गरेको छ आमा कस्तो गर्नु नि त्यो नातिनी र त्यो बुहारीलाई उही खान र उही बस्न पाए भइहाल्छ जे परे हा मलाई परेछ छोरो मैले गुमाएको पिर मलाई परेछ त्यसलाई के छ र त्यो अन्त गयो भने अर्को पोइ पाइहाल्छ अब बसे पनि ठिकै छ गए पनि ठिकै छ अब के गर्ने अब भर्खर कि छे के अरे अब घर गरेर बस्यो भने नि बस्छ बस्दिनँ भने पनि गुजाओस् अन्त पोइ पाइहाल्छ छोरो त मेरो गुमेको हो नि पिर त मलाई परेको छ नि
टेन्सन नगर्नु आमा, राम्रो कुरो सोच्नु भएको रहेछ, त्यो अन्त जान पनि सक्छ बुहारी होइन, अहिले नराम्रो चाहिँ नगरिहाल्नु है फेरि, किनभनेदेखि भर्खर भाइ बितेको छ होइन, म सब कुरो म मिलाउँछु, तर त्यो सारा सम्पत्ति नि बुहारीले यो जुम्मा सारा सम्पत्ति तपाईँको नाममा छ, त्यो सारा सम्पत्ति मेरो नाममा गरिदिनुहोस् है, अनि तपाईँलाई राम्रोसँग पाएको छ, तपाईँले टेन्सनै गर्नु पर्दैन क्या आमा, कस्तो छु त तपाईँलाई राम्रोसँग थाहा छ नि, पहिला पनि कति माया गरेर राखेको हो मैले आमालाई। हुन त हो, तैँले भनेको कुरा पनि ठिकै हो, त्यो त्यसले छोरी पनि लिएर गयो भने सम्पत्ति पनि लिएर जाली र मेरा नाममा छ सम्पत्ति त जान्छे, त्यसले कति चलाक गरिसके तपाईँलाई के थाहा छैन, त्यो छोरीको नाममा गऱ्यो भने उसले त पाउँदैन त्यसरी होइन, गइसकेपछि उसले पाउँदैन, तर छोरीको नाममा चाहिँ राम्रोसँग पाउँछ आमा, छोरीलाई त दिन पर्यो, मेरै छोराको खुन हो के अरे, अनि मैले फेरि अलि लुत्त पारेर सम्पत्ति तँलाई दिएपछि तैँले पाल्छेस् होला जस्तो, यी तेरो पनि घरको भरै छैन, कहिले यो मेरो लोग्नी भने छ, कहिले ऊ लोग्नी भने छ, अब के पो हो के फेरि गर्दैनौ, मैले नै उहाँ आमालाई दुःख परेको छ भनेर जाउँदा भनेर लिएर आएको हो, हजुरको नाममा हुँदाखेरि चाहिँ उसले मुद्दा गरेर लानु सक्छ के, मुद्दा गरेर लग्यो भने चाहिँ पहिला सँगै लाने भाइ, छोरीको नाममा लाने आफ्नो नाममा लाने भनेर सँगै सँगैले लाने भाइ, यिनको नाममा राखेपछि उसले मुद्दा गर्दैन, मुद्दा लाग्दैन कि आमा, फेरि किन डराएको कि, त्यो भदैनीलाई त राम्रोसँग पाल्ने मैले पनि जानेको छ नि, तपाईँलाई थाहा छैन कि आमा त्यो नातिनी कसरी पाल्नुपर्छ भनेर, राम्रोसँग पढाइदिने हो होइन, अनि हेर राम्रोसँग पढाइदिएर उसको बिहादान गरिदिने काम हाम्रो हो क्या, त्यसलाई पनि एउटाले लगिहाल्छ, त्यो सम्पत्ति फेरि अर्कोको हातमा जान्छ, तपाईँलाई त्यो कुरो त थाहा छ नि, हामीले त पढाउने काम पो हो त, त्यही पनि त्यसले लिएर गएन अन्त भनेदेखि, अहिलेको जमानामा छोरी बच्चा पनि लिएर जाने जमाना छ क्या आमा, बच्चा लग्यो भने सम्पत्ति पनि उतै जाने जमाना छ, त्यसो गर्नु पहिल्यै बुद्धि पुर्याउनुहोस्। खोइ म त लाठी छु के अरे, पढ्ले पनि केही गरिनँ, छोरो पनि त्यस्तो भयो सुरखुस्क्या, तैँले भनेको कुरा पनि ठिकै होला नानी, उसो भए म भोलि गएर त्यो सम्पत्ति सबै तेरो नाममा पास गरिदिन्छु, भोलि नै गएर। राम्रो कुरा गर्नुभयो आमा, र अब भोलि हामी जाउँ होइन, मालमा गएर मेरो नाममा पास गरिदिनु, अनि तपाईँले केही चिन्ता पनि गर्नु पर्दैन, तपाईँले दुःख पनि केही गर्नु पर्दैन, तपाईँलाई त नोकर चाखा राखेर हामी पाल्छौँ, के सोचेको छ, हाकिम साहेब हो, हाकिम साहेब कस्तो भोलि नै गएर पास गरिदिन्छु, अब छोरा मरेर बुहारी विधवा भएर त्यस्तो गरेर बसेकी छे, अब भोलि आमा त्यो लुत्त गयो भने यो सम्पत्ति त फेरि जान्छ, बरु अहिले नै छोरीको नाममा पास गरिदियो भने त मलाई नि ढुक्क भयो, मस्तो केही छैन, के लैजान्छ यस्तो लैजा भन्छु। हुन्छ आमा, टेन्सन केही नगर्नुहोस्, भोलि हामी जाउँ, मेरो नाममा पास गरिदिनुहोस् होइन, बुहारीलाई चाहिँ अहिले भनि नहाल्नुहोस्, फेरि यो सारा दुनियाँ कस्तो छन् फेरि, कस्तो उचाल्छन् के, सुन्नु न आमा, यस्तो गरेका छन् दुनियाँले, सुन्नु न, राम्रोसँग बस्यो भने बुहारीले पनि खाना राम्रोसँग दिने नि, ऊ पनि त हाम्रो घरको गरेको त हो नि, दिने दिन त अब छोरा त्यस्तो भयो, खै पिर नगरे जस्तो गर्छ, पहिला पहिला अलिअलि पिर गरे, अहिले त पिरै छैन त्यसलाई, होइन होइन होइन, त्यसले कतै कतै सोचिसकेकी छ क्या, तपाईँलाई राम्रोसँग थाहै छैन, तपाईँ मजाले भित्र बस्नुहुन्छ, नत्र तपाईँलाई फोन आमा फोन आयो भनेर मैले त्यत्रो फोन गरेँ, फोनै पो थाहा रहेन त तपाईँलाई, त्यसले पनि भन्न सक्दिनँ फोन आयो आमा भनेर, त्यो आफ्नै धुनमा कुन केटासँग भइसक्यो क्या, तपाईँले बुझेकै छैन त्यो कुरो, खै बा के हो के हो के हो के हो, अब सोझो मान्छे सोझै कुरा मेरा त, हुन्छ म भोलि त्यति अब मेरो जे जति छ तँलाई तेरो नाममा पास गरिदिन्छु, तँ पनि बाटा मुनि बाटा माथि, खै तँ पनि यस्तो नगरेस् बा, झोला मलाई त्यसलाई विश्वास नगरेस्, म चाहिँ अब छोरी नै हो आफ्नो खुन हो, के झुट बोलिदिएर होइन, म त हो भन्छु दिन्छु, आमाले बुझेकै छैन, उहाँ हाकिम साहब कस्तो हामीभन्दा धेरै धनी मान्छे हो, उहाँ मसँग बिहा गर्ने मान्छे होइन, कसो हुनाले धेरै बुझ्ने भएको भएर, अनि हेर मेरो पनि यस्तो व्यवहार देखेर उहाँले बिहा गरेर आउनु भएको हो, उहाँलाई केही नभन्नु कि, उहाँको ठुलो इज्जत छ आमा। बुहारी के बुहारी ए के मल छर्दै गरेको खबर सुन्दाखेरि नराम्रो लाग्यो, अस्ति नै आउने थिएँ टाइम भयो होइन, अनि आज टाइम मिलाएर नसोचेको घटना घटिहाल्यो, के गर्ने यस्तै छ, के गर्नु अब यस्तै हो नि, अब दैवको लीला, त्यही त छोरी त ठुल्ली भइसक्यो, अब
हुर्की भनम न ल दाइ जाम आउँछ आमा आमा चाहिँले यति भनेपछि त यो सम्पत्ति छोरी जेको नाममा त आउने भयो बरु आफ्नै नाममा ल्याउन पाए चाहिँ हुन्थ्यो आफ्नै नाममा ल्याऊ भन्नु नै अप्ठ्यारो आमा चाहिँले फेरि अर्कै सोच्ने नराम्रो सोच्ने गाह्रो हुन्छ होस् बरु पहिला छोरी जेकै नाममा आओस् अनि छोरीजनालाई फक्कै फुल्लै माया जालमा पारेर अनि आफ्नो नाममा ल्याउनु पर्ला पहिला डाइरेक्ट आफैले भन्यो भने त यो पाँचौँमा पर्दैन होइन हाकिम साहब कहाँ जानुभएको अघि नै हिँडेको कहीँ देख्दिनँ म किन हिँड्नु भयो होला हाकिम साहब किन आएर बस्नुभएको के भयो हजुरलाई अघि नैदेखि मैले घरमा कति खोजेँ होइन मलाई एउटा सोच्नु परेछ कि के भयो हजुरलाई केही कुरा सोध्नु कि के हो भन्छ न हेर न त्यो सम्पत्ति तिम्रो नाममा त आमाले पास गरिदिन्छु भन्नुभयो तिम्रो नाममा पास गरिदिँदाखेरि भोलि तिम्रो भदैनी र त्यो बुहारीले चाहियो भने त समाज राखेर फिर्ता लिन सक्छन् कानुनले पनि फिर्ता दिन्छ उसको पनि अधिकार छ बरु मेरै नाममा गर्न मिल्दैन भने मेरो नाममा गर्न लगाउन आमालाई खै आमाले मान्नु नै पऱ्यो नि हजुर पहिला आमालाई मनाउन त कति गाह्रो छ हजुरले फेरि धेरै सोचेर बसिन्छ क्या मेरो नाममा गरौँ पहिला अनि हजुरको नाममा गरौँला न त्यति मेरो विश्वास लाग्दैन हजुरलाई तिम्रो विश्वास त सधैँ लागिरहेछ नि तैपनि केही बाधा अर्चना आउला कि भनेर तिम्रो नाममा आउने बित्तिकै मेरो नाममा पास गरिहाल्नुपर्छ है नभए फेरि तिम्रो नाममा राख्नु दिन्न नि त्यो जग्गाहरू हुन्छ सोचौँला न पछि सोचौँला त्यही कुरालाई यहाँ घोरिएर बसेको हजुर अँ भने के हो भोलि अब ल फिर्ता लग्यो भने लगिहाल्यो नि तिम्रो नाममा हुँदा त मेरो नाममा भएपछि त मेरो ऋण खाते अनि मलाई तिरै भन्छु क्या त्यसो भएपछि उनीहरूको मुद्दा मामिला पनि लाग्दैन अनि ढुक्क भयो क्या हामीले त्यस्तो टेन्सन गर्नु पर्दैन हजुरले पहिला मेरो नाममा त आओस् मेरो नाममा आएस् त हजुर म भनेको एउटै होइन के फरक पर्छ र सर्लक्क जाउँला हजुरको नाममा सर्लक्कै पास गरेर दिन्छु केही टेन्सन गर्नु पर्दैन पहिला आमालाई फकाउँ के हजुर पनि लाग्छ नि किन आएर बसेको हुन्छ फकाऊ न तर तिम्रो नाममा आउने बित्तिकै मेरो नाममा चाहिँ गरिहाल्नुपर्छ गर्छु त्यो स्योर गरिदिन्छु हजुरकै नाममा गरिदिन्छु पहिला मेरो नाममा आउने काम त गरौँ ल जाउँ घरमा आएछ आमाले के भन्नुभयो होला फेरि धेरै कुरा नगर्ने शङ्का गर्नुहुन्छ फेरि ल ल ल होइन त्यो नातिनी चेपेर गई यसको मनमा सुरमा के छ कुन्नी छोरो खाइहाली अब यसले अलिअलि सम्पत्ति यसो लुठीबुठी पार्न पाएन नि यो घरमा यो भर्खर कि किन बस्ती अब बस्दिनँ यो यही घर गरेर चाहिँ बसिनँ गए पनि मलाई हाइसुख हुन्छ तर अब यदि दुःख गरेर जोडेको सम्पत्ति दिन त्यो नातिनी अब एउटा छोरो मरेर गयो भने त्यसैको मुख हेरेर बस्छु यहीँ राख्छु त्यसको केही न केही सुर छ के अब पिर पनि छ कि छैन बुढा मरेको ठिक्क पार्छ कि के हो त्यो आफूलाई कति पिर छ एउटा सन्तान गुमाइयो कति टेन्सन हुन्छ कति पिर हुन्छ माझी नमस्कार ओहो लौ भान्जा बाबु पो आउनु भएछ त बस्नुहोस् कताबाट आज बाटो बिराएर आउनुभयो है लु आफ्नै छोरा आएको जस्तो लाग्यो बाबु मलाई के गर्नु छोरा त्यस्तो घटना भयो पिर छ मनभरि अहिले बुझ्छ र बुद्धि र भोग्नीलाई पो थाहा ए बुहारी यसो गर्छ अब आफ्नै छोरा आए जस्तो किन नलागोस् त अब हामी अब जन्मेको सँगै हुर्केको सँगै कलेज पढेको सँगै स्कुल जीवनमा सँगै किन लाग्दैन लाग्छ नि अब त्यस्तो घटना भयो त्यस्तो घटना भयो मैले के पाप गरेको थिएँ र यस्तो घटना घट्यो होला है बरै त्यस्तो कुरा सुन्दा त मलाई पनि नराम्रो लागेर आयो अनि यसो के रहेछ कसो रहेछ भनेर मान्छेलाई भेट्नु पऱ्यो भनेर राम्रो भयो आउनुभयो के ठिङ उभिएर बसे कि थिएस् नि यसो घरमा मान्छे आएको छन् पानी तिर्खा लाओला यसो पानी ल्याऊ देऊ अहा छैन के भन्नु खै परायो भने परा जस्तो हुन्छ बाबु यस्तै छ ए बाबु यस्तै छ के गर्नु पिर्छ मन भयो होइन गिलास सिलास एउटा लोटा सोटा केही थिएन के को बोतलमा ठक्राएको ल्याएर दिन्छेस् के यसो गिलासमा दिनुपर्छ के भन्नु बाबु परायो भने मै छुटो हुन्छु नपरायो भने केही गर्न जान्ने होइन न केटाकेटी हो न बुढाबुढी हो
म त त्यसै छक्क पर्छु भने खान्न त्यस्तै हो माइज अब हल्का चाहिँ केटाकेटी मान्छे हो अब ठिकै छ नि त सम्झाउनु पर्छ सिकाउनु पर्छ बाबु मनभरि पिर छ जे परेखा मलाई परेखा त्यत्रो छोरो गुमाए त्यत्रो 28-30 वर्षको छोरा गुमाउँदा कस्तो भयो होला मेरो मन यसलाई त के छ र हिजो आई भित्री भोलि बिहान अर्को जान्छे कोही भन्छे लुटुपुटु गर्छे उतै जाए जन्म हुन्छ उतै घरबार गर्छे सन्तान त मेरो गुमेको छ नि होइन माइजू त्यस्तो नभन्नु न अब ऊ पनि अब हाम्रो भाइले मागेरै बिहा गरेको हो आँगन पोलेर दिएको हो अब त्यस्तो नगर्ने नि त हाम्रो अहिले भाइ खसेको कति भयो कति भएर एक वर्ष भएकै छैन अनि मान्छे अब एक वर्ष नै नभइकन अब अरू जस्तो केटीहरू भएदेखि उहिले हिँडिसक्थे ऊ त अब ऊ हाम्रै भाइको सत्यमा सेतो लुगा लाएर बसिरहेको रहेछ है अब देखावटी हो कि के हो के हो भान्जा बाबु एकछिन सेतो लुगा लाएर नहुने अब के छ मनमा यो घर गर्छु भन्ने छ कि छैन के थाहा भगवान् जानु न अब छोरो त्यस्तो भइहाल्यो एउटा त्यही बालखा छोरी छे होइन के ठिङ उभेकी छ घरमा भान्जा बाबु आउनु भयो यसो चिया खानुहुन्छ कि यसो सोधखोज गर्नुपर्छ होइन तँ कस्तो खालको लोठाग्री होस् के जा गएर भित्र गएर चिया पकाएर लिएर के यसो घरमा पाहुना आएछ चिया स्या सोध्नु पर्छ अब त्यस्तै हो माइज अब टेन्सन लिनु हुँदैन अब यत्रो नातिनी भइसकेकी छिन् भाइको छोरी अब यस्तो छोडेर कसरी जालिन् त अब जान्नु होला नि त अब अलिकति यस नानीकै मुख हेरेर उनकै सम्झनामा बिताउने जीवन बिताउने सम्मान होला त्यस्तो खासै लागे होइन भान्जा अब के छ सुर अब यसको यो अब यही छोरी भनेर त बस्दिनँ होला पक्कै पनि जहाँसम्म लाग्छ अब त्यत्रो छोरो खाइ अब यी यसरी सिधाइ अब कति पिर छ म रात दिन रुन्छु उसलाई के छ र मान्छेको अगाडि नाटक बाँचे के न्याउ परे जस्तो कति न पिन्छ सासूले पराएको जस्तो गर्छे भित्र के छ यसको तपाईँले के बुझ्नु भएको छ र यसले अलिकति यहाँ यसो आमालाई लाटा पुटु पारेर यो छोरी मेरो यो भनेर अलिकति सम्पत्ति लाटा लुटु पारे नि यो घर छोडेर जाम्ला भन्ने बा के यसको त तपाईँलाई के भन्ने अब हेर्दाखेरि अहिले यसो मेरो नजरमा चाहिँ अब हेर्दाखेरि नि बुहारी सिधै जस्तो लाग्यो बा अब नातिनी फेरि घरासी कुरा के सुनेर जा फेरि भित्र आमा बाटामा जाऊ जाऊ भित्र जाऊ बिचारी छ यो पनि बिचारी मामुलाई सराउ न र त्यही त अनि अब बा उनको पनि अब केही गरेर खान्छु मै अब एउटै छोरी छैछ यसैको मुख हेरेर मेरै बुढाको सम्झनामा बस्छु भनेर त्यस्तो सोचेकी छिन् कि त्यस्तो ढबाक छैन यसो यही छोरी हो म यही घर गर्छु जे हुनु भइहाल्यो मेरो लोमीलाई मलाई दुध अक्षता हाल लाएर पठाएको घर यही हो भन्ने सोच छैन यसो मैले पनि म पनि त्यति लाती छैन के बाबु यो कतै लसपस भइसकेको थिएँ यसलाई के छ भने यहाँको थोरै दिन भए पनि अंश मैले अलिकति हात पार्न पाएँ यो छोरी टिपेर जाँदा हौ अथवा यिनीहरूको सन्तान यहीँ छोडिदिँदा हौ के गर्ला भन्ने छ के हेर्नु भान्जा किन झुट बोल्नु छ र मैले त अब यो नान दिए पनि नान नातिनीको नाममा के गरेर पास गरेर उसले लगाइदिन नपर्ने गरेर दिए यसीलाई दिँदा त्यो छोराको अंश यसलाई त मैले त दिन्न यो यहाँ घर गर्ने के गर्ने र के ल सम्पत्ति लगाएर अर्कासित जा भन्न त सकिन्न नि त सकिन्न नि त त्यही भएर ढङ्ग भन्ने केही छैन पाँच पैसा देखिहाल्नुभयो पाहुना आयो भने पानी ल्याइदिए भन्नुपर्छ चिया ल्याइदिए भन्नुपर्छ टोल लेखी हो कि त्यसको पैसितै त्यो मनमुटु गएको हो कि त्यो म केही छुट्याउन सकेको छैन बाबु त्यस्तो पनि हुन सक्छ भाइ अब कानिएको पनि होली नि अब त्यस्तो अब माया प्रेममा भएर त्यस्तो मजाले बसेको मान्छे अब 81 त्यस्तो हुँदाखेरि उनलाई अब त्यो लास्ट देख्दाखेरि पनि बाबु उनको टेन्सनले अब उनको मोडै खराब भयो कि त्यसैले पनि तनाव भएको पनि होला बिस्तारै अब बिर्सिँदै जान्छ नि त गरिदिनु त राम्रैसँगले टोलिन्छे त्यतिकै टोलिन्छे त्यसलाई त्यसको लोम्नीको पिर छ भने हामीले त छोरो गुमाएको छौँ नि त छोरो गुमाउँदाखेरि कति पीडा हुन्छ भोलि आएर त्यो त अन्त जान्छ पोइ पाउँछ मेरो छोरो त बिर्सिन्छ मेरो छोरो त फर्केर आउँदैन उसले त पोइ पाउँछ अब यतिका सम्पत्ति छ अब भाइले पनि अझै सम्पत्ति पनि अझै थप्छु भनेर विदेश गए अब त्यस्तै भयो संजोगले होइन छोराको कुरा गर्यो नि अब अरू अरू भाइहरू छैनन् अरू छोरी बहिनीहरू छैनन् यस्तै छ भान्जा के गर्ने पिरै पिर छ मलाई पनि जे छ मलाई छ जे परेखा मलाई परेखा चिया पकाउन पनि कति घन्टौँ लाग्यो कि के गर्यो ल चिया पनि सेतो चियापत्ती हालिनुहोस् अनि कहाँ चाहिँ हालिस् त तपाईँको पनि त्यस्तै सेतो छ कि मलाई मात्र लौ सेतो न सेतो होइन हाल्दै हालिन होइन तेरो ढङ्ग छैन के चिया यो भान्जा यो के ल्याएर दिएको हेर्नु त यसको ढङ्ग खानु चियामा अलिक बढी भयो भने त्यस्तो हुन्छ खान्न म यस्तो चिया
भगवान तिमीहरू अलिकति ख्याल गर्नु मान्छे यति साह्रो अत्याचार त गर्नु हुँदैन माइजू अति गरी मलाई यस्तो तातो चाहिँ यस्तो गर्छु यतिकै गर्दिन मैले पनि आफ्नो छोरो बिच्या छ आफूलाई राखदिनको मिलाउनु छ माइजू यति साह्रो अत्याचार चाहिँ गर्नु हुँदैन माइजू भगवान्ले हेर्छन् कि यो घर छोडेर सजाको लागि जा गर्दिन त मेरो घर बस्न मेरो छोरो नै खाइस भनेपछि मलाई बुहारीको के खाँचो छ जब मेरो छोरो नै छैन भने म बुहारी हेरेर बस्छु बस्दिनँ म उसले पनि त आफ्नो बाउ माइती सबै त्यागेर यही घर भनेर सम्झेर आएको छ नि तपाईँहरूलाई आमा मानेको छ जन्म दिने आमा मानेको छ भने त्यति साह्रो हेला गर्नु हुँदैन माइजू म मान्दिनँ छोरो खाकी यसिदियो बाबु मेरो छोरो टोकेकी यसिदियो एक दिन होइन दुई दिन होइन कालाले मर्छन् जिब्रोलाई दोष हुँदैन माइजू त्यस्तो चिया पकाएर ल्याएको ढङ्गमा अनि यसपालि कसरी घर गरेर आउनु हुन्छ यही अलक्षी जगाएर खाने मेरो छोरोलाई जानु भित्र जानु भित्र जानु होइन सफाको लागि घर छोडेर जानु मेरोबाट म यसरी अत्याचार नगर्नु न माइजू म सहन सक्दिनँ म अलिकति मानवता पनि त ख्याल गर्नु गर्दिनँ भान्जा बाबु म खेल्छ जे पर्छ त्यही पो गर्छ मलाई त साह्रै दिल दुख माग्यो यति साह्रो मन दुख मलाई त त्यति साह्रो तातो चिया अनुहारमा खुवाइदिनु हुँदैन नि मेरो चाहिँ कति दिल दुखे होला भान्जा बाबु त्यस्तो कुरा नगर्नु तपाईँ एक दिन आँखाले देखेको शक्ति हुँदैन यो कस्तो छ भने त म बिहोर्नीलाई थाहा सुनेर आमा छोरी नै उही ड्याङ्का मुला जस्ता छन् यो सासु चाहिँ मूर्ख खराब भन्ने पारेकी छ यसले भित्र जाल बुनेकी छ बाबु यसले त जाल भित्र जाल बुनेकी छ माकुराले जाल बुने जसरी होइन अब बाहिर देख्नेलाई चाहिँ अब अलिकति खलो लाग्ने हो नि अब तपाईँहरूको भित्र त कस्तो के छ त्यो त मलाई सम्पूर्ण कुरा त थाहा छैन तैपनि अब तपाईँको छोरा हो तपाईँलाई पनि दिल दुखेको छ उसको झन् जीवन बिताउने अब घर आफ्नो जीवन बिताउला भनेर उसले अब त्यागेर घरमा कि त्यागेर आएको मान्छे उसलाई पनि कति दिल दुखेको होला त दुख्न त खोइ दुखिया हो कि अब के अरे त्यस्तो घटना घट्दा पनि त्यही दुई चार दिन सेतो लुगा लाएर बेरेर बस्यो अहिले पनि उनी आँटा पार्छ के गर्छु त्यही बेरेर बसेको छु छ महिना अहिले अस्ति 45 भयो के अरे अनि 45 लुगा फुकाउने भनेर भनेको नफुकाउने म त सेतैमा बस्छु भयो नि यहाँको के लुचुपुटी पार्नु छ त्यो अलिअलि सम्पत्ति हात पार्छु नै संस्कारमा बसेकी रहेछ बुहारी त हेर अहिलेसम्म सेतै लागि छे उस छोराको 45 दिन हुँदा पनि सेतै बिरेर बसेकी छ भन्ने पारे कि यसले यो कहीँ नभकी छे हेर्दै जानु होला भोलि जानेले मलाई के नाक काटेर हिँडिन्थ्यो भने मलाई त्यतिखेर थुक्क माइजूले भन्थ्यो भन्ने तपाईँलाई थाहा पाउनु होला होइन माइजू अब त्यस्तो साह्रै नै उतो लाग्छ भनेदेखि बरु अनि उसको माइतीहरू बोलाएर जिम्मा लाएर पठाइदिनु नि त अब उसलाई पनि अब त्यस्तो नगर्नु कि मान्छेले पनि अब नराम्रो उसले हेर्छन् कस्तो खालको सासु रहेछ त्यस्तो भएर पीडित भएर बसिरहेछ बुहारी भनेर अलिक कुरा काट्छन् माइतैबाट बरु अर्कोसँग बिहा गरेर गए पनि दिनरातको टोका चाहिँ राम्रो हुँदैन माइजू त्यस्तो चिया ल्याइदिँदै थियो मलाई छ्यापे मुखमा तपाईँले माइजूलाई जेसु नै सोच्नु पर्ने र बिहोर्नीलाई थाहा छ हिँड्नु जाम भित्र त्यत्रो तातो चाहिँ मेरै अगाडि छेडिदिनु भयो अब अनुहार पिल्छ दुनियाँ भयो भने त अब हजुरले नै फेरि टाउकोमा थाप्लोमा आइलाग्छ दबाई पानी तपाईँले नै गर्नु पर्यो गरौँ त अब गरेको ल के गरेको यो बतल लानु पानी खाना रेडी भइसक्यो अब खाऊ न त आमालाई बोलाउनु आमा किन ढिला गरेको आमा छिटो आउनुस यति मिलाउँदै छु के यतिकै अब के छ रु यही अलिअलि सबको हाल्छु अनि जान्छु बुढा बुढीलाई के बुढा बुढी त भइ नि होइन होइन माइजू कता हिँड्नु आँट्नु ए लो बाबु के गर्नु यहाँ कुरो अर्कै छ कि फेरि कस्तो के कुरा
एकैछिन मालबोट जानु पर्यो भनेर बाबु साडी फेर्न पनि धौमाइ बानेर एकछिन मालबोट जाने काम पर्यो अनि त्यही भएर अब के गर्ने बाबु एउटा भएको छोरो पनि त्यस्तो भइहाल्यो थाहै छ के रे तपाईँहरूलाई अब म एक्लै पनि कता बस्छु के गरौँ अलिकति सम्पत्ति अहिले यही छोरीलाई दिनु पर्यो भनेर जान लागि हो रेनुका हो दाइ अहिले हामी हतार जान्छौँ मामाइजू के भन्दैछ नि रेनुकाले हो बाबु छोड्दिनँ आमा यस्तो चुप लाग्नु छोरीलाई पनि दिनु पर्यो अनि अलिकति अब यत्रो सम्पत्ति छ आधी दिन्छु आधी त मेरै नाममा राख्छु तिन भाग पार्नुपर्छ अब छोरीलाई पनि नदिने नदिन सक्नुहुन्छ भनेदेखि उसलाई पनि अलिकति दिनु नातिनी पनि हेर्नु पर्छ घरको मामिलामा धेरै नबोल्नुस् त है तपाईँ किन बोलिरहनुहुन्छ मेरो पनि माइजी हो तिमी मेरो बुइनी हो मलाई त भर्खर आउनु भएको आमालाई कस्तो गरेर पाल्नु पर्छ के गर्नु पर्छ त मलाई थाहा छ तपाईँले पाल्नुहुन्छ तपाईँले गर्नुहुन्छ केही परिहाल्यो भने यो सम्पत्ति उहाँले पनि बुहारीले फटाएर पास गर्नुलाई पनि उहाँको पनि दाउ हुनसक्छ है हामी सोचेर मात्र व्यवहार गर्नु होला नातिनीको लागि पनि मेरो घर भाँड्दै हुनुहुन्छ म चुप्पा लाग्ने कस्तो सोचेको तपाईँले किन भाँड्ने हो र सम्पत्ति दिनतिर दुईजना बाँड्दिनु भने होला नि होइन आमा उहाँ त पहिलादेखिको हाम्रो घरको राम्रो भान्छ बाबु जे भए पनि अलिकति अब उसले दिए भनिदिएर म त धेरै पल्ले गरे होइन अलिकति दिन्छु हाम्रो घर पहिला पनि आएर मिठो मिठो भान्जो बनेर आउने अनि घर भान्नेमा काम त पहिल्यै गरेको त अहिले मात्रै होइन अहिले त झन् मौका पाउनु पर्छ यत्रो सम्पत्ति छ माइजूले सबै रेनुकाको नाममा पास गरिदिनु भयो भने भोलि कसो पर्ला कसो पर्ला अलिकति हेर्नु बुहारीको मुखमा हेरे पनि अलिक सोचेर कुरा गर्नु एउटा भएको छोरो त्यस्तो भइहाल्यो गरे बाबु अब कले खानी हो र म अलिक बुढी भएँ भइसक्यो अब अबेला भइसक्यो पहिले कहिले पुग्नु नभए कसले बोलायो यो घरमा राम्रै गर्छु भइसक्यो रे पाल्छु भन्छ खै अब के गर्ने हुन् कसो गर्ने हुन् यो बुहारी नैको पो अब बिजोक हुने जस्तो देखेँ मैले यो घरको त अलिकति नातिनीको त मुख हेर्नुपर्छ नि बुढी मान्छे भए पनि त्यो बुढी मान्छे त बुढी मान्छे भइहाल्यो नि त रेणुकाले त अलिकति सोच्नु पर्दैन आफ्नो माइतीको छोरी एउटी छोरी अलिकति दिनुपर्छ नि भोलि अब बा अर्कोसँग अब यो रेणुका पनि बानी मैले थाहा नभएको हो र काठमाडौँमा बसी त्यत्रो 12-15 वर्ष अहिले ऊ पनि 35-36 वर्षकै भइसक्यो बुढी भएर चाहिँ यहाँ आएर अहिले आमाको सम्पत्ति डान्न खोज्दैछ चारवटा पाँचवटा उसको त अब बुढै नै भइसके अहिले सम्पत्ति देखेर त बुढोले माया गरे जस्तो गरेको होला भोलि फुटेर खेच्छ र त सम्पत्ति आफ्नै हातमा पार्छ र अनि फेरि भोलि फर्केर आएर अनि माइतमा बस्नुपर्छ त्यसले छैन खाएको आमा त अनि उहाँ मालपत कार्यालय जानुभएको छ रेणुकाको नाममा सबै यो जग्गा घर बारी सबै पास गरिदिने अरे त अनि तिमी त अलिक कडा हुनु पर्यो नि त अलिक कुरा बुझ्नु पर्यो आमालाई सोध्नु पर्यो तिमीलाई नभए पनि त छोरीको नाममा त अलिकति पास गरिदिनु छ नि त आमाले जग्गा अब राखिदिनु होला नि त छोरीको नाममा भोलिको दिनको कुरा पनि सोचेको छ अब दिनु होला नि त आमाले भोलि छोरीको नाममा पनि अब अहिले सानै चाहिँ छोरी त्यही भएर होला नि तिम्रो त्यो रेणुका आमाजू त्यसको बारेमा तिमीलाई थाहा छैन भोलि हेर त अहिले 4-5 जना भइसक्यो उनको श्रीमान त अहिले फेरि अर्को नयाँ छ भोलि त पैसाकै लाग्यो घर जग्गाकै लाग्यो उसले बात त यसो एकुरियाको हो कि भोलि उसको नाममा सबै घरबारी जब पास भइसकेपछि त तिमीलाई त रोडमा ल्याउँछन् हुँदिनँ त आइजुन भन्ने आफ्नो मान्छे त साथमा छैन अब सधैँको लागि छोडेर गइहालौँ अब रोडमा बसे नि घरमा बसे नि यही छोरी साथमा भए भइहालौँ एउटी छोरीको ज्यान त जहाँ गरौँ नि पालमला नि मैले अब के गर्ने त मैले त ऊ माइजीलाई पनि भने रेणुकालाई पनि भने यस्तो नगर
बुहारीको मुख नहेरे पनि नातिनी छन्, नातिनीको मुख हेर भनेर भने उनी मेरो कुरै सुन्दै सुनेनन्। अब मैले त बाहिरको मान्छे केही बोल्न त खासै मिल्दैन, तिमीले अलिकति पोइन्ट पक्रेर कुरा गर्नु पर्यो, बरु के साथ दिनुपर्छ म दिन्छु बरु। होइन ठिकै छ ताई, अब हुन्दिनु भगवान्ले एउटा न एउटा बाटो लाउला नि, भोलिको दिनमा अब जन्म दिएसी कर्म पनि पक्कै दिएकै होला। ऊ भा ऊ रेणुका त भनेको त ऊ एकचोटि बिहा गरेर दिइसकेको मान्छे हो, फेरि आएर घर जमाएर यहाँ जमाएर खाना खोज्ने नपर्ने हो। अब गर्नुहुन्छ त्यस्तो बोलेर मात्रै के गरौँ मैले भनेर, अब गरी पुर्याउन केही कुरामा सक्दिनँ, त्यसै त्यहाँ चाहिँ बोलेर नि भएन, के गर्ने नानी नि भोकाइ छ। तिमीले घरको सिधा बढी सिधा भएर पनि यति साह्रो हेपेको पेलेको हो माइजूले। हो के रे दाई, अब के गर्ने, हुन्छ म खाना बनाउँछु, मैमा आऊ मामुले सघाउनु पर्छ। दाई बस्नु, म खाना बनाइहाल्छु है। ल ल ल ल। काम भयो ढुक्क भयो, भोलि जानु पनि परेन, गएको काम भयो हुन त। त्यही त सुन्छ, पानी ल्याउनु ठाउँ, पानी बस्नु बस्ने होइन, म बस्दिनँ तेरो कोठामा, त्यो के सामान छ सबै निकाल, आजबाट यो घर मेरो भयो, यो सारा सम्पत्ति पनि मेरो भयो, मलाई थाहा छैन होला सबै अहिले आमाले मेरो नाममा पास गर्नुभएको छ। अब त्यो घर त तपाईँको नै हो, अब एउटा कोठामा त हामीलाई नि आमा छोरीलाई बास बस्न दिने होला, जे जस्तो भयो नि बिहे गरेर आएर हुल्लिएर त्यही कोठाभित्र छिरेको, अब मेरो श्रीमानसँगको सानोतिनो याद भयो भने त्यही कोठामै छ, अब मलाई त्यो कोठा चाहिँ छोड्दैन दिदी, अब अरू जग्गा जमिन सबै जे जे लिनु मलाई ऊ छैन, अब त्यो कोठा त अब हामी आमा छोरी बस्न पनि परो, सुत्न पनि परो, अब उसको बाउको पनि यहीँ छ, छोरी पनि त्यहीँ जन्मी, त्यहीँ हुर्की, म पनि त्यहीँ हुल्लिएँ, त्यो कोठा त म त छोड्दैन दिदी। त्यस्तो कुरा त नगर, तैँले धेरै त्यस्तो दर्साइरहनु पर्दैन मलाई, भाइ त छैन भने तेरो हामीलाई के काम, अब कोठा घरै मेरो भइसक्यो भने त आफ्नो सुर गर, अब त्यो कोठा के छ तेरो सामान सबै निकाल। भइगयो नि त, त्यो कोठामा सुत्न दे नि त, यत्रो घरमा कोठा छँदैछ, अरू कोठामा सुते पनि भइहाल्यो नि, त किन लेडी ढिप्की गरेको, अरूहरू पनि कोठै कोठा छन् के अरे, त्यही नै कोठा तँलाई किन चाहियो र। आमा तिमी पनि सोचेर बोल है, के गरेर आइरहेछु भन्ने तिमीलाई थाहा छ, यो सारो सम्पत्ति त मेरो नाममा गरिसक्यौ त, अब तिमी पनि यही विधवा बुहारीसँग सँगसँगै जाने इच्छा छ क्या हो तिमीलाई। होइन त बोलाइस् कि क्या हो, कि त पागल भइस्, हिजोसम्म त मेरी आमा मेरो संसार तिमी हौ भन्थिस्, आज त अंश पास गरेर आएपछि त बिजुवासित जा भन्छिस्, होइन पागल त भइनस्। यस्ता कुरा नगर आमा, यो घरमा म बस्न मन छ तिमीलाई भनेदेखि, मलाई यसरी पागल सागल भनेर नबस तिमी, तिमी मलाई धेरै यसरी पागल सागल यताउता भन्छौ भने ए बिजुवा बाछ पछि पछि लागेर जाऊ तिमी, अब त तिमीले मलाई राम्रोसँग मान्नु पर्छ। होइन तैँले के भन्दैछस्, तँ बौलाइस् कि क्या हो। म बौलाएको होइन आमा, तिमी बौलायौ, मैले त जति बौलाउनु, हिजो काठमाडौँबाट आउँदाखेरि उतै मैले बौलाएर आइसकेँ, आज म बौलाएको छुइनँ। तिमीले मेरो नाममा पास गरिसक्यौ, अब तिमीले कसरी मेरो सम्पत्ति भन्न सुहाउँछ, तिमीले त्यो कसरी सुहाउँछ भन त। जे जस्तो भयो नि हिजो त आमाकै नाममा थियो नि दिदी, त्यस्तो नभन्नु न आमालाई त, मलाई त जे भन्नु भयो भयो, जे भयो नि तपाईँको जन्मदिने आमा पो हो त। धेरै बकबक गरेर नबोल बुहारी, तेरो केही अधीन छैन यहाँ, तेरो त्यस्तो केही अधीन छैन, त्यस्तो राख्छ भने तैँले आमा टिपेर जान सक्छस्, अहिले जा बाबु, धेरै नकुरा गर, आउँछ। होइन हजुर, मैले किन त्यस्तो कुरा गर्नुहुन्छ, आमाले पनि त मलाई राम्रो कुरा गर्नु पऱ्यो नि, बुहारीकै सपोर्ट लानुहुन्छ त, अनि म के गरौँ। ठिकै छ नि त, के भयो त, अब तिम्रो कुरामा नि सहमतै छु नि, जाउँ भित्र बस्नु, एक गन्थन गरेर नि बाहिर बस्छ, धेरै ठुला कुरा नगर आमा, तिमी बस्न इच्छा लाग्छ भने बस, होइन भने बुहारीसँग जाऊ, आउनुहोस् हजुर भित्र जाउँ, यो सम्पत्ति त मेरो हो, के बकबक गरिराखेको दिदी, त्यस्तो नगर्नु के आमालाई, सुन्नु न, तिमी आमा टिपेर हिँड, सुन्नु न, होइन हिजोसम्म त तँलाई पाल्छु, यो गर्छु त्यो गर्छु, मलाई सम्पत्ति दे, होइन पागल भयो कि क्या, एउटा भएको छोरा पनि विदेशमा उही मर्यो, उतै सिद्धि, म त कति अगाडि नै छु ल।
तिनीहरू त गयो होला नि भनेको त यी पो सुतेर बसेछ नि भिर बिजोग देखाएको बिजोग देखाएको हेर्छ नि हेर्छ बिजोग देखाएको हुन त यहीँ सुतेर मेरो घरको सारा काम गर्छन् भने त ठिकै छ केही फरक पर्छ र आखिर मैले काम गर्ने मान्छे नै राख्नै पर्ने हो क्या अरे हुन त हो तर के अरे भोलि गाउँ समाज जोड्ने उजुर बाजुर गर्ने गाउँपालिका वडा कार्यालय जोड्ने गऱ्यो भने त यिनीहरूले फेरि हाम्रो त बर्बाद पार्छ नि त अनि के गरौँ त हामीले अब यिनीहरूले उजुर बाजुर गर्ने जालमा यो चाहिँ सम्पत्ति फर्काइने जालमा हामी चाहिँ गएर मेरो नाममा पास गरेर ल्याइसक्नु हाम्रो जग्गा न त यिनीहरूले बर्बाद पार्छ जाउँ बरु नाममा पास गरिदिने रे अब जग्गा छोरीकोबाट अब छोरीलाई त दिया थिएँ फेरि त्यसको नाममा पास गरिदिने त्यो सम्पत्ति लिएर जान्छ त्यो त अब के गर्ने तपाईँको बुद्धि पुगेन छोरीलाई दिनुभयो छोरीको बुद्धि पुगेन नाथुलाई दिए अब मेरो सबैभन्दा बिजोग त मेरो छोरीको हुने भयो अब के गर्ने खै प्रेम दाईले म के मिलाइदिन्छु यस्तो गर्छु मलाई फोन गर अब एकचोटि बुहारी त्यस्तो केही भयो भने भन्नुभएको थियो मोबाइल ल्याउनु त प्रेम दाईलाई फोन गर्नु म त कस्तो बर्बाद गरेँ भाइ बुहारीको कुरा नि सुनिनँ छोरीले पाल्छु भने छोरीले कान भरि त्यो विधुवा बुहारी हो त्यो भोलिहान अर्कासित जान्छे तपाईँको सम्पत्ति सबै लिएर जान्छे त्यही भएर मेरो नाममा गरिदिनु म तपाईँलाई राम्रोसँग पाल्छु लु पाउँ सम्पत्ति भनेर भनि मैले दिएँ गएँ मोबाइल पनि कहाँ राखेँ सुत्न महिमा बाबा महिमा महिमा छोरी बाबा निन्दा पुगो भइसक्यो बाबा ढोका खोल्दै थियो भित्र गएर बिस्तारमा सुत न है गाह्रो तिमीहरू छोरीलाई एकदम दाईलाई फोन गर्छु मेरो मामुको काम छ तिमी बिस्तारमा सजिलो सस्तो त हस् आमा छिटो मोबाइल ल्याउनु त बुहारीले फोन गर्छु भन्थिन् फोन पनि गरेन म आफै भए पनि गर्नु पऱ्यो के भएछ कसो भयो हेलो अँ उनीहरू निक्लिसके खोइ हिजै अब उनीहरूको काम बन्ला जस्तो छैन टेन्सन नगर म पनि भन्छु म सम्झाउँछु नि त उसलाई सुमन र म भएर आउँछौँ नि टेन्सन लिनु पर्दैन ल ल ल सुमनलाई पनि मैले भनिरहेको छु कुरा राखेको छु सुमन र म भएर आउँछौँ केही हुँदैन त्यसको लागि टेन्सन लिनु पर्दैन म छु नि त म छु सुमनलाई मैले भनिरहेकै छ भरे सुमन र म भएर आउँछौँ नि त है किन किन टेन्सन लिनु पर्दैन त्यसको लागि म छु नि त म भने मैले भनेपछि भइहाल्छ सुमन छन् त्यहाँ ल ल ल ल हामी आउँछौँ ल जे भयो नि काम चाहिँ आधा बेलाकै सक्यो गाउँले केही भन्ने हुन् कि जसले जे भने पनि हाम्रो काम भइहाल्यो काम सकिहाल्यो अर्कोले भनेर के हुन्छ र तर एउटा कुरो है
किन तपाईँको नाममा पा उसको नाममा पास गरिदिएको भने मेरो भाइले टन्न ऋण खाएको रहेछ अनि उहाँलाई जग्गा पास गराइदिएको भनेर म भन्छु कुरा एउटै हुनुपर्छ हजुरले नि त्यही भन्छ नि फेरि ल ल कहाँ फरक पार्छु त यस्तो कुरो पनि कुरा फरक पारेर बोल्छ त्यही त कुरा फरक भयो भने गाह्रो हुन्छ के फेरि तिमीले जे भन्यो म त्यो बोलिहाल्छु नि ल टेन्सन नलिऊ न ल ठिक छ ठुलो गल्ती गरेछु छोरी त्यस्तो गुरु गुरु गरेर गए अब त्यतिखेर पाल्छु दिन्छु भनेर मैले अंश लत्त दिइहालेँ अब आज रातभरि बाहिर सुताएँ आज त झन् यही पिँढीमा बस्न पनि दिने हो कि होइन ए बाहिर पानी आउनुला अब कहाँको बास पो मैले ठुलो गल्ती गरेँ नातिनी म पनि ललैमा लाएँ के गर्नु बुद्धि छैन जसले जे भन्नु त्यतैपट्टि लाग्छु सबैले अब मलाई के हेर्नु सोझो बन्द हुनु पनि केही फाइदा रहेन त्यत्रो अंश लुत्त पारेर ल्याएँ अहिले यही पिँढीमा बस्न पनि दिदिनँ होला मेरो यिनीहरू त पिँढीमा पो बसिरहेको छ अझसम्म ल ढोका पनि खोलेको रहेछ मैले त लाएर गएको थिएँ हजुर यिनीहरूले ढोका पनि खोलिसकेछन् के चलाएन के हेरेर बसेकी चिया पानी लिएर आएछ हामी गलेर आएको थाहा छैन तँलाई अब यो टेबल यो पिँढीमा चाहिँ यिनीहरूलाई निकालिदिउँ होइन डाइनिङ टेबल हालौँ भित्र खाना पकाउँ पाहुना आउँछन् हाम्रो पनि डाइनिङ टेबल राख्ने ठाउँ छैन भित्र यहाँ राख्नुपर्छ हजुर होइन तिमीहरू आफ्नो कहाँ जानुपर्छ जाउ हामी यो डाइनिङ टेबल राखेर हजुर के कस्तो मजा भयो क्या हजुर कस्तो रमाइलो भयो है हाम्रो ओहो यो सारा सम्पत्ति हाम्रो नाममा भयो अब मैले नि हजुरको नाममा गरेँ हजुर त खुसी त हुन्छ नि म पनि खान्छु मलाई खान्छु भनेर नि सोचिन्न कस्तो हुन्छ अब त यो सारा सम्पत्ति हजुरको नाममा गरिदिइहालेँ अब हामी शान्तिसँग बस्नुपर्छ है हजुर के को शान्तिसँग अब त यो घरमा मेरो परिवारमा म बस्छु अब तँ त उयो तेरो आमा र यो तेरो बुहारी विधवा बुहारीसँग बस्ने हो अनि के भनेको तपाईँले यही भन्यो भने सबै सम्पत्ति मेरो नाममा भइहाल्यो यो मेरो त सबै तँलाई मुवामा पाएर सम्पत्ति आफ्नो नाममा पार्ने जाल थियो मलाई त के मतलब अब तपाईँ गाह्रो होइन हजुरले के मजा गरिरहेको हो यस्तो रे मलाई त मन पर्दैन यस्तो मजा गरेको कस्तो खुसी होस् नि त्यो अघिसम्म अहिले कस्तो नाटक गर्छ के को मजाक हुनु रियलमा भनिरहेको छु मैले अब ऊ बुहारी र आमातिर जाने के भन्नु खोजेको हजुर अब त यो घर सम्पत्ति जम्मा मेरो भाइ अब मेरो छोराछोरी बस्छन् मेरो श्रीमती बस्छन् म बस्छु को श्रीमती को छोराछोरी होइन हजुरले मलाई कोही छैन मेरो भनेर ललाइ फकाइ गरेर फकाएको होइन के गरेको के मलाई फसाएको हजुरले हुन त हो नि अब तँलाई सहरमा बसेर खर्च गरेको सारा डुबाएको सम्पत्ति मैले फिर्ता लिएको हो मेरो स्वानी छोरीको मुख बिगारेर मारेर तँलाई पोसेको थिएँ अब उहाँ बिहाल भइसकेपछि यता आएको हो अब तिमीहरू बाहिर बस्ने मेरो श्रीमान छोरी म ल्याएर बस्छु त्यसले मलाई साह्रै फसायो नराम्रोसँग फसायो आमा के गरौँ आमा मलाई नराम्रोसँग फसायो मलाई माफ गर
मलाई माफ गर्दियो बुहारी, मलाई पाप लाग्यो तिम्रो। नमस्ते नमस्ते रेणुकाजी हो सर, मैले त सारा त्यो हाकी भनेर साह्रै फसाइदियो सर मलाई। तपाईँले पनि त तपाईँको आमालाई र तपाईँको बुहारीलाई फसाउनु भएको हो नि सर। कस्तो जाल जेलमा पारेर आज सारो सम्पत्ति उसको नाममा गर्न लगाइहाल्यो, गर्दै त हाले। तपाईँले नै गल्ती गरेको यो सब कुराहरू। तपाईँले आफ्नो आमालाई, तपाईँको बुहारीलाई, तपाईँको हेर्नु त यो भदालाई, आफ्नै भाइको श्रीमती यस्तो विधवा भएको अवस्थामा तपाईँले चाहिँ जाल झेल गरेर दुनियाँ गरेर धेरै दिमाग लगाएर तपाईँहरूले पास गर्ने कोसिस गर्नुभयो नि सर। यो सारा माया जालमा पारेर मलाई साह्रै फसायो सर, आज के गरौँ। आज उहाँले बेलैमा सम्पर्क गरिदिएको भएर तपाईँहरूको जग्गा बच्यो, हाम्रो सम्पत्ति बच्यो। त्यो हाकिमले त सबै मेरा नाममा भयो, तिमीहरू यो घरबाट निस्केर जाओ भनेको थियो हामीलाई। उहाँको माइजू मेरो पनि माइजू नै भनौँ, अब उहाँको म एकदम मिल्ने साथी भएको नाताले उहाँले बेलैमा चाहिँ राम्रो तरिकाले चाहिँ मलाई सम्पर्क गरिदिएको भएर, यो कुरा बुझेको भएर हामीले बचाइदियौँ तपाईँको। सत्तको धन होइन, तपाईँहरूले पाप गरेको भएर, तपाईँहरूले यो तपाईँकै छोराको श्रीमती हो कि होइन, बुहारी हो कि होइन, तपाईँको बुहारीलाई भन्दा छोरीलाई बढी विश्वास गरेर, अन्यथा मान्छेहरूलाई विश्वास गरेर यो नाबालक बच्चालाई चाहिँ यसरी चाहिँ रोडको बास बनाउन खोज्नु भएको थियो, त्यसैको विधवाको पापले गर्दाखेरि तपाईँहरूलाई आज यस्तो हालत भएको। माइजूको मेरो बहिनीको मुख हेरेर मैले गरे, मेरो नातिनीको र बुहारीको मुख हेरेर मैले यो यति षड्यन्त्र गरेर मैले मलाई कन्ट्याक्ट गरेर नकाली कागज दिलाएको बचाउन लगाउनु भयो, त्यस कारणले मात्रै बच्यो। सबैभन्दा ठुलो दोष उहाँको छ, मलाई छोरीले आँखामा छारो हाली पाल्छु, यो गर्ने त्यो गर्ने, बुहारी मान्छे दिनु हुँदैन, यो गर्ने त्यो गर्नु, म अनपढ मान्छे बाबु, मैले त्यो गल्ती गरेँ मबाट। मैले त आफ्नै खुन आफ्नै छोरी होस् यसलाई दिए पनि के हुन्छ र भनेर दिएँ, यसले फेरि अर्कैलाई दिएँ, मबाट गल्ती भयो, भुल भयो। अब म बुहारीलाई कहिले त्यस्तो गर्दिनँ, त्यस्तो गर्ने छैन। तपाईँको भान्जाले मलाई फोन गरेको भएर, उहाँ मेरो अग्रज दाजु, चिनेको साथी, हामी एकदम नजिकको मान्छे भएको हुनाले मैले विश्वासले तपाईँको छोरीलाई दिएको लालपूर्जादेखि लिएर तपाईँको छोरीले दिएको ती राजु नामको, राजु सितौला नामको व्यक्तिलाई जुन पास गरिदिनु भएको थियो नि, त्योसम्म कागज हामीले नक्कली पठाएका थियौँ, ओरिजिनल तपाईँकै नाममा छ र लालपूर्जा हामीले मालपोटमा राखिदिएका छौँ, तपाईँ कुनै पनि बेला गएर लिन सक्नुहुन्छ, तपाईँको जग्गा तपाईँकै नाममा छ। आफ्नालाई विश्वास नगरेर आफ्नो बुहारीलाई पराई बनाएर तपाईँले पराई मान्छेलाई चाहिँ घरमा भित्र हाल्छु भन्दाखेरि आज यो हालत तपाईँको यो गति भएको। सुनिता मलाई माफ गर, तिमीलाई मैले गर्नु नहुने व्यवहार गरेँ, आमा मलाई माफ गर्नुहोस्, त्यो पापीले मलाई ललाइ फकाइ गर्यो, मैले बुझिनँ त्यो कुरो आमा। नास्ता भन्दा पनि अब तपाईँहरू बस्नुभयो, आज घरबाट निकाला हुनबाट बस्नुभयो, यति कुरालाई धन्य मान्नुहोस्, भगवान मान्नुहोस् तपाईँको भान्जालाई। भान्जा भनेको कहिल्यै पनि दुष्ट हुन्न, पवित्र हुन्छ, भान्जाले टेकेको घर भन्थे, तपाईँको बेलैमा भान्जाले चाहिँ तपाईँको घरमा दैलोमा टेक्नु भएको रहेछ, त्यस कारणले आज तपाईँहरूको सम्पत्ति बच्यो, यति कुरालाई धन्य मान्नुहोस्, उहाँलाई भगवान मान्नुहोस्।
त्यही हो मलाई साथ दिनुस् ट्रेनलाई मलाई साथ दिनुस् त्यो पापीलाई त्यसै छोड्नु हुँदैन गएर हामीले पुलिस रिपोर्ट गरेर त्यो पापीलाई केही न केही त गर्नै पर्छ पुलिस रिपोर्ट गर्नको लागि तपाईँसँग केही प्रुफ छ मैले गल्ती गरिसकेँ सर म त्यो त्यसमा लायक त छुइनँ सर उहाँसँग मैले माफ माग्ने सुधार्नु अब आफ्नो घरबार बचाउनु अब सधैँ बाहिर बसेको राम्रो हुन्न आफूलाई तपाईँहरूले भाग्य मानिस सम्झिनु होला त्यो दिन आउनु नै तपाईँहरूको भाग्य कुरा हो म आउनु नै तपाईँहरूको आँगन टेक्नु न त्यही दिन तपाईँहरूको जग्गा पास गर्ने प्लान रहेछ तर मेरो बहिनी त हो तर पनि मैले माफ दिनको लागि त छैन अगाडि बुहारीहरूलाई यति गर्यो ठिक छ अब गल्ती मान्छे मात्रै हुन्छ आइन्दादेखि यसरी पापीले मलाई यो कस्तो निकाल्दियो कस्तो पापी रहेछ कस्तो दिन पापी